चीनको बारेमा नेपालमा जुन नेरेटिभ छ उहाँले बडा प्रष्ट ढङ्गले राख्नु भएको छ। अब त्यो नेरेटिभको कारणले के भइरहेको छ भने अब वर्तमान परराष्ट्र मन्त्रीजी आउनुभयो, उहाँले फर्स्ट स्टेटमेन्ट दिनुभयो हामी दुवै छिमेकीसँग सन्तुलित सम्बन्ध राख्नेछौँ। समुदुरी र सन्तुलित सम्बन्ध यो नेपालको एउटा नेरेटिभ हो। कति समुदुरी सम्भव छ? जोगबनी र रक्सौल गएर हेर्नु, एकचोटि तातो पानी क्रस गरेर हेर्नु, थाहा भइहाल्छ समुदुरी कतिको छ। अब यो नेरेटिभ छ, अब त्यसलाई के गर्ने? नरेश सरले सुरुमै राख्नुभयो कन्टेनरहरूको अवस्था के छ, उहाँले बताउनुभयो 1400 भन्दा बढी कन्टेनर हाम्रो उता थन्किएको छ। यसपालि दसैँमा सामानहरू आउँदैनन् होला भन्ने व्यापारीहरूको समाचार नै आइसक्यो। कतिले पहिले पनि आत्महत्या गरे, कति व्यापारीले त ऋण तिर्न नसकेर। यो जुन अहिले एग्रेसिभनेस, अहिले जुन हामी अब चाइनाको एग्रेसिभनेसको बारेमा डिस्कसन सुरु गऱ्यौँ, भारतको एग्रेसिभनेसको त डिस्कसन सुरु कहिले पनि गरिरहनु पर्दैन, त्यो भएकै हुन्छ, त्यो एउटा नेरेटिभ नै छ। चाइनाको स्थिति यो के भएको देख्छु म भने अगस्त 29, 2020 मा चीनले तिब्बतको शान्तिपूर्ण स्वतन्त्रताको 70औं वार्षिकोत्सव मनाएको छ र त्यही क्रममा चीनमा 7th नेशनल फोरममा वर्क इन तिब्बत भनेर एउटा डकुमेन्ट एक्सेप्ट गरिएको छ, जसमा स्टेबिलिटी, डेभलपमेन्ट, इकोलोजी एन्ड बोर्डर एरिया कन्सोलिडेसन यो चाहिँ एक्सेप्ट गरेको छ नेशनल फोरम अन वर्क इन तिब्बत। अब यसको परिणाम हामीले के देखिरहेछौँ भने त्यहाँ पोलिसीगत रूपमा चीनले तिब्बतलाई एक्टिभेट गरेको छ नीतिगत रूपमा। त्यो एक्टिभेसनको तरिका के छ भने 30 वर्षपछि प्रेसिडेन्ट जिनपिङ चीनको भ्रमण गर्नुहुन्छ, 3 दिनको सरप्राइज भिजिट, र त्यो भ्रमण सकिएर फिर्ता गएपछि चाइनिज मिडियाले त्यो जानकारी गराउँछ पुरा दुनियाँलाई। त्यस भ्रमणमा विशेष रूपमा चीनको राष्ट्रपतिले त्यहाँका लोकलहरूलाई, चीनको स्थानीयहरूलाई नेशनल सिक्युरिटीलाई सहयोग गर्नको लागि अगाडि आउन र त्यसमा मिक्स्ड सेटअप, हान र तिब्बतनको मिक्स सेटअप बसाउने पोलिसी तय गरेको उहाँले भन्नुभएको छ। त्यसमा उहाँले अब बोर्डर डिफेन्सको लागि उहाँले लोकल तिब्बतन मिलिसियालाई प्रयोग गर्ने, त्यसलाई पेट्रियोटिक एजुकेसन दिने, राष्ट्रवादी जुन शिक्षा छ चीनको त्यो दिएर ट्रेन्ड गरेर त्यसलाई चाहिँ दिने। अब यो सलामी स्लाइसिङ भन्छौँ यसलाई हामी। चीनको बोर्डरसँग जहाँ पनि हेर्ने हो भने चीनले सलामी स्लाइसिङ गर्छ, एउटा सानो टुक्रालाई यतातिर तान्ने, त्यसपछि त्यो विवाद भइरहन्छ। नेपालको स्थिति के देखिन्छ भने सुरुदेखि हामीले एक चीन नीति हामीले स्वीकार गर्यौं। अब एक चीन नीति स्वीकारेपछि हाम्रो अवस्था के भयो भने तिब्बतसँग हाम्रो सन्धि सम्झौता जे जति थियो त्यो सब खारिज भयो, त्यसको कुनै अर्थ रहेन। हामीले चर्चा पनि गरेनौं, कहिले पनि नेपालले यो विषय चर्चामा पनि ल्याएन। एक चीन नीतिको नाममा चीनले जे गरे पनि हुने भयो। नेपाली नेतृत्वको अब त्यो अगाडि नै कुरो आयो, राजतन्त्रात्मक कालमा पनि उही स्थिति थियो, अहिले पनि त्यही स्थिति छ। राजनीतिक दलहरूले दुई प्रकारले चीनसँग व्यवहार गरेको देखिन्छ। अहिलेको राजनीतिक दलले पनि भारतसँग कुनै कुरामा रिस उठ्यो भने चीनसँग कुनै सम्झौता गरिहाल्ने, भारतलाई देखाइदिन्छु भनेर। नेपालले आफ्नो राष्ट्रिय हित हेर्ने हो, भारतलाई देखाइदिनको लागि चीनसँग कुनै सन्धि सम्झौता गरिरहनु पर्दैन, अथवा चीनलाई तह लगाइदिनको लागि भारतसँग हात मिलाइरहनु पर्दैन। नेपालले त आफ्नो हित हेर्ने हो, आफ्नो हितको लागि काम छ, जरुरी छ भने गर्ने, छैन भने स्थिति के छ, तातो पानीबाट 10 कन्टेनर, रसुवाबाट 9 कन्टेनर आइरहेछ। निर्यातको स्थिति के छ भने शून्य, भूकम्पपछि निर्यातको स्थिति शून्य छ। त्यहाँ अब चीन सीमा क्षेत्रमा एकपक्षीय रूपमा हावी छ, हामी कहीँ छैनौँ, त्यहाँ नेपाल छैन, एब्सेन्ट छ नेपाल लिटरली। अब हिल्साको स्थिति के छ, एउटा क्वारेन्टाइन नभएको कारणले नेपालले आफ्नो तरकारी फलफुल ताक्लाकोटसम्म पठाउन सक्दैन। फेरि नेपालको तर्फबाट कुनै यस मामलामा सिरियसनेस पनि छैन, पहल पनि छैन। चीनबाट रेल आउँछ नेपाल,
एकदम घोर घमासान यस बारेमा मिडियाबाजी पनि भएछ, धेरै एक्टिभेसन भएको छ। ल रेल आयो, अब त्यसको ऋणभार जे पर्छ त्यो त फेरि पछि चर्चा गर्दै गरौँला। रेल आयो भने रेलमा आउने के र जाने के नेपालबाट कुनै सामान निर्यात हुन्छ? हुँदैन, त्यो त सम्भव छैन। नेपाललाई चाहिने सामान 1400 कन्टेनर थन्काएर राखेको छ, त्यही आइरहेको छैन भन्नाले लुम्बिनीमा चीनमा रहेका बौद्ध मार्गीहरू लुम्बिनीसम्म आएर गौतम बुद्धको जन्मस्थलको अवलोकन गर्नेसम्मको मात्रै त्यसको सम्भावना छ। त्यो कति होला भगवान जाने, त्यो छ। हाम्रो वास्तविक स्थिति के छ भने मेरो बुझाइमा नेपालमा कतिजनाले चीनको भाषा मेन्डेरिन बुझ्छ होला, मलाई लाग्छ 0.001% पनि बुझ्दैन होला। फेरि चीनको आर्थिक नीति, कूटनीति, सुरक्षा नीति दुनियाँले बुझ्न सकिरहेको छैन, हामीले त के बुझ्ने हो? एउटा जेनरल कन्सेप्ट के थियो भने चीनमा उदारीकरण प्रवेश गरेपछि, त्यो देङ स्याओपिङले ल्याएको उदारीकरण प्रवेश गरेपछि अब चिनिया कम्युनिस्ट पार्टीको अथवा चीनको जुन सिस्टम छ त्यही धराशायी हुन्छ। केही पनि भएन, उनले आफ्नै तरिकाले त्यो चलाइरहेछ। उनको जुन क्लोज डोर पोलिसिजहरू छ त्यो चलेकै छ। अब अहिले बीआरआईकै कुरा, हामी पनि एग्रिमेन्टेड छौँ बीआरआईमा। बीआरआईको विषयमा एकदम ध्यान दिएर हेरौँ। दुनियाँको जुनसुकै मुलुकमा बीआरआईको सहायता चीनले दिएको छ भने त्यहाँ एउटा नेरेटिभ के क्रिएट गरिएको छ भने त्यो सहायता चीनले त्यो मुलुकलाई आवश्यक भएर दिएको छ, त्यो सहयोग एकदम आवश्यक थियो, त्यो नदिएको भए त्यो देशै समाप्त हुन्थ्यो। अब यो सब नेरेटिभ्सहरू छ, हामी यो नेरेटिभ्सहरू लिएर हिँडिरहेका छौँ। अब अहिले चीनले त्यहाँ अब त्यो पिलरहरूको चेकअप भएको छ, 11 नम्बर पिलरमा हाम्रो टोली पुग्न सकेको छैन भन्ने कुरा मिडियामा आयो। त्यहाँ सुरक्षाकर्मीले त्यो ठिक छ भनिदिएको छ। अब यदि सुरक्षाकर्मी 11 नम्बर त्यहाँ हाम्रो टोली किन पुगेन भने मौसमको खराबीको कारण हेलिकप्टर पनि जान सकेन, जाने अवस्था थिएन। अर्थात् सुरक्षाकर्मी यदि 11 नम्बरमा पुगिसकेको थियो भने अन्य पिलरमा पनि पक्कै पुगेको होला। 11 नम्बरको स्थिति ठिक छ भनेर कन्फर्म गरेको छ सुरक्षाकर्मीले भने बाँकी पिलरको स्थिति ठिक छैन पनि भनेको छ। त्यो कुरा अटोमेटिकली इस्ट्याब्लिस भयो। अब इस्ट्याब्लिस भएर पनि के गर्ने? हामी लास्ट विक यही हलमा हामी लास्ट विक एमसीसीको बारेमा चर्चा गरिरहेका थियौँ। एमसीसी कति आवश्यक छ कति छैन भन्ने कुरा आफ्नो ठाउँमा छ। एमसीसीको बारेमा एउटा नेरेटिभ छ, त्यस्तै चाइनाको बारेमा एउटा नेरेटिभ छ। चाइना हाम्रो हितैषी हो, अब उसले हित गरोस् नगरोस्, उसले जे गरे पनि यहाँ प्रतिवेदन दिनेलाई हालत बिग्रिनेवाला छ यदि उसले नेगेटिभ प्रतिवेदन दियो भने। फ्याक्ट यही हो। अब आज यो डिस्कसनबाट हामी एउटा कुरामा त पक्कै पनि निष्पक्ष ढङ्गले स्थापित गर्न सक्नुपर्छ। म व्यक्तिगत रूपमा एउटा कुराको साक्षी केमा छु भने भारतसँगको पनि हाम्रो सीमा विवाद छ। उहाँले भन्नुभएको कुरा बिल्कुल सत्य हो। म सप्तरीको बासिन्दा। सप्तरीमा हाम्रो सबभन्दा बढी विवादास्पद कोशी ब्यारेजको दक्षिणतिरको भूभाग पर्ने गर्छ, जसलाई गोबरगढा भन्छ, गोबरगढा टापु भन्छ। यहाँ अब धेरै नेरेटिभ छ त्यसको बारेमा। पञ्चायतकालमै एकपटक मलाई तत्कालीन राजा वीरेन्द्रसँग भेट्ने अवसर प्राप्त भएको थियो, त्यही भ्रमणको क्रममा उहाँको। मैले त्यति बेला राजा वीरेन्द्रलाई एउटा आफ्नो तर्फबाट कुरा राख्दा, म एकदम यङ थिएँ तैपनि आफ्नो दिमागमा आएको कुराले गर्दा मैले के भनेको थिएँ भने जति हाम्रा दक्षिणतिरका उत्तरतिरको सीमाको बारेमा त धेरै जानकारी कसैलाई छैन, दक्षिणतिरको सफ्ट भएकोले हामी सबैलाई जानकारी छ। अक्टरलोनीले बनाइदिएको सीमा हो, डेभिड अक्टरलोनीले क्रिएट गरिदिएको सीमा हो। त्यति बेला कुनै नापी नक्सा केही पनि थिएन, उसले कलम उठाएर बनाइदिएको सीमा हो। कुन कुन गाउँ भारततिर राख्ने खोजियो, कुन कुन गाउँ नेपालतिर दिन खोजियो, त्यो हिसाबले उसले एडजस्ट गरिदियो। नदीहरू सीमा हो। अब कल्पना गरौँ कोशी नदी एकदम साँपको जस्तो चल्छ जति बेला पनि, होइन? ओके, अब हामी धेरैचोटि कोशीले बाँध पनि भत्काएको छ। मैले राजा वीरेन्द्रलाई पनि त्यति बेला निवेदन गरेको थिएँ कि नदीहरूमा प्रायः हामीले अब बाँध बनाइसकेका छौँ दुवै किनारमा। दुवै किनारमा जुन पोइन्ट हाम्रो छ नेपाल र भारतको, त्यहाँबाट एउटा स्ट्रेट लकीर तान्दिउँ न त के फरक पर्छ? थोरै लस होला हामीलाई पनि, थोरै उसको पनि लस होला।
तर त्यो पर्मानेन्ट सोल्युसन त हुन्छ त्यसपछि। किनभने नदीभित्र परेको भूभागलाई मैले व्यक्तिगत रूपमा त्यो कुरा देखेको छु। हामी लड्ने गर्थ्यौँ, किनभने अब कोसी दायाँबाट बायाँ गइहाल्यो, बायाँबाट दायाँ गइहाल्यो। जुन भूभाग निकास हुन्थ्यो त्यो भूभागमा खेती गर्नको लागि तछाडमछाड हाम्रो र भारतीय किसानहरूको बिचमा हुने गर्थ्यो। मैले एउटा अनुभवको कुरा भन्दैछु। कोशी नदी जस्तै अन्य नदीहरूमा पनि अथवा अन्य सीमामा पनि अहिले पनि केही दिन अघि तिलाठीमा भएको झगडा तपाईहरुलाई थाहै छ, सखडामा हुने गर्छ झगडा, उहाँलाई पनि थाहा छ। अब यो बारम्बार किन हुने गर्छ भने भारतसँगकोमा पनि के भनियो भने 98% हाम्रो जस्टिफाइड छ, 2% मा मात्रै विवाद छ भन्ने त नेपालले नै स्वीकारेको थियो। त्यो भइसकेपछि पनि त्यहाँ झगडा छ, झगडा त छँदैछ। चीनसँग पनि स्थिति वही छ। अब अहिले यो नेरेटिभको कारणले चीनले नराम्रो गर्दैन भन्ने नेरेटिभ इस्ट्याब्लिश छ। चीनले नराम्रो गरेको प्रमाणित पनि भइसकेको छ, लगभग सबैले बुझिसकेको छ, ओपन सिक्रेट जस्तो हो। तथापि यो प्रतिवेदन अब के आउँछ त्यो हेर्न बाँकी नै छ। आशा गरौँ प्रतिवेदन जेन्युइन आउँछ, आशा मात्रै गरौँ। आउँछ कि आउँदैन त्यो त समयले बताउने छ।